समयको परिवर्तनसँगै अहिले ग्रामीण परिवेशमा पनि बाटाघाटाहरू बन्न थालेका छन्। बाटाघाटा त बनेका छन्, तर बाटोघाटो निर्माण गरिरहँदाखेरि कयौँ खेतीयोग्य जमिन विनाश भएको छ र त्यो बाटो बनिरहँदाखेरि कतिपय जग्गा जमिन भत्किएर पहिरो जाने र एउटा भूक्षयीकरण हुने समस्या सृजना भइरहेको छ। यस्तो परिस्थितिमा तीन तहका सरकारहरू एक आपसमा समन्वयकारी भूमिका नखेल्ने र निर्माण व्यवसायले आफ्नै मनोमानित ढङ्गबाट काम गरिदिँदाखेरि थुप्रै त्यस्ता समस्याहरू सिर्जना भएका छन्। एउटा रिपोर्ट तयार गरेका छौँ, अबको क्रममा त्यही रिपोर्ट। समयको परिवर्तनसँगै ग्रामीण क्षेत्रमा पनि सडक निर्माण कार्य धमाधम भइरहेका छन्। एक ठाउँबाट अर्को ठाउँमा जान सडकको कारण सुविधा भए पनि सडक निर्माण गर्दा मापदण्डको अलिकति पनि ख्याल नगर्दा निर्माण व्यवसायले गम्भीर लापरवाही गर्दा गाउँमा बसोबास गर्ने कृषकको हजारौँ रोपनी खेतीयोग्य जमिन मरुभूमि तुल्य बनेका छन्। यस्तै एउटा उदाहरणको रूपमा लिन सकिन्छ स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 8 निर्माण हुँदै गरेको यो सडक। आवश्यकताभन्दा बढी सडक खनिदिँदा यो क्षेत्रका कृषकहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। भिरकोटको बैरघारीदेखि सालीकोस सानो भन्ज्याङसम्म प्रदेश सरकारको लगानीमा निर्माण हुँदै गरेको यो सडक स्थानीय सरकारसँग समन्वय नै नगरी मनोमानित ढङ्गबाट काम गर्दा कृषकले क्षति बेहोर्नु परेको तर्क गर्नुहुन्छ भिरकोट नगरपालिकाका नगर प्रमुख छायराम खनाल। तपाईँहरूले काम गर्ने ठाउँ आफै रोज्नुहोस्, आपत्ति छैन, लगानी तपाईँले चाहेको ठाउँमा गर्नुहोस्, तर हाम्रो भिरकोटभित्र काम गर्नुहुन्छ भने त्यो गरिरहेको कामको जानकारी हामीलाई दिनुहोस्। कमसेकम त्यसको इस्टिमेटको कपी हामीलाई दिनुहोस्, के कति क्वान्टिटीको काम गर्ने हो, कुन खालको काम गर्ने हो भन्ने थाहा दियो भने म त्यसको क्वालिटी र क्वान्टिटी कन्ट्रोल गर्छु र त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्छु भनेर मैले बारम्बार कुरा गर्दा पनि कसले कहाँ पैसा हाल्छ अनि त्यो कहाँको ठेकेदार आउँछ हामीसँग कुरा गऱ्यो भने यो तसँग मतलब छैन, प्रदेशले पैसा दिने हो भन्छ, हामी अपमानित हुने खालको काम भएको छ। त्यसले हामीले खोजी गर्दा पनि हाम्रो वडा अध्यक्ष सदस्य वा समाजका मान्छेले भन्दा पनि नसुन्ने, आफ्नो मन लागेको काम पुरा गर्दै हिँड्ने गरी गएर अलिकति विथिति भएको छ। अरू पनि ठेक्काका काममा त्यस्तै भएको छ, अरूमा मैले कन्ट्रोल गरेका छु, समातेको छु, त्यसमा हामीले हेर्ने रेखदेख गर्ने गरेका छ, त त्यसमा रेखदेखको मेकानिजम पनि छैन, हाम्रो कुरा पनि सुनिँदैन, त्यसको जानकारी हामीलाई नदिएपछि के हो त्यसले काम गर्न पर्ने भनेर हामीले कसरी गऱ्यौँ, कमसेकम त्यसको कपी हामीलाई प्रदेशले पठाइदिने भए यो काम गर्नुपर्ने, यो गरेछ, बिगारेछ वा सम्हारेछ भन्न पाइएन हामीले। यसरी काम भएको हुनाले अलिकति जथाभावी भएको छ। पहाडको खोजबाट बग्ने साना साना खोलामा व्यवस्थित ढङ्गबाट कल्पट निर्माण नै नगरी सडक निर्माण गर्दा वर्षातको समयमा सडकबाटै खोलो बगेका कारण कृषकले क्षति बेहोर्नु परेको देखिन्छ। ग्रामीणवासीले आआफ्नो घर छेउमा सडक लान खोज्नुले नै यो जोखिम निम्तिएको धारणा राख्नुहुन्छ नेपाली कङ्ग्रेस भिरकोट नगरपालिका स्याङ्जाका सभापति तोयनाथ हरियाल। जनताहरू नै यसरी जमिन भत्काउँदाखेरिमा भोलिको अवस्था के हुन्छ भन्ने कुरा जनता भए, गाउँका मान्छेहरू सबै सहरीकृत भए, गाउँका अब छोरो विदेश गएपछि बुहारी झारेपछि बुढाबुढी एक्लै घर टक्रक टुक्री बस्छन्, खेती जमिन पाएको जग्गा जमिन बाँझो छ, चाहना के भइदियो त भन्दा त्यहाँ बाटो पुर्याइदियो भने बाटाका दुईवटा काम हो, एउटा निकास नभएको ठाउँमा निकास दिने, अर्को त्यो निकास भइसकेपछि त्यो ठाउँमा बस्ती बसाएर विकास गर्ने हो, तर गाउँमा त्यस्तो बस्ती बसेन, यदि त्यसरी बस्ती बसिदिएको भए राम्रै हुन्थ्यो। र अर्को कुरा के भन्दा बाटो खोलिसकेपछि यसको लागि चाहिँ थायित्व रूपमा कहाँ चाहिँ रिटेनिङ वाल दिनुपर्ने हो, कहाँ नाली बनाउनु पर्ने हो, र त्यहाँ कहाँ ग्राभल गर्नुपर्ने हो, त्यो हुन सकेको भएदेखि हुन्थ्यो। थोरै पैसाले मान्छेका चाहना बढी भएको हुनाले त्यो सबै संरक्षण हुन सकेको छैन। यही सडक निर्माणको कारण दुई गाउँ चिलाउनी खर्क र सालीकोस बीच सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। कमसेकम गाउँवासीसँग समन्वय र छलफल गरेर काम गरेको भए यो अवस्था आउने नै थिएन। यसरी विकासको नाममा विनाश गर्नु किमार्थ राम्रो नहुने बताउनुहुन्छ स्थानीय खगेन्द्र रेग्मी। गाउँको विकास गर्नुपर्छ, तर गाउँको विकास गर्नुपर्छ भन्दैमा एकातिर 20 फुटको चाहिँ बाटो चाहिँ कायम गर्ने, एकातिर चाहिँ 20 फुटभन्दा चाहिँ डबल बाटो चाहिँ बनाउने, र चाहिँ खेतीयोग्य जमिनलाई पनि ध्वन गरेर विनाश गरेर गाउँका चाहिँ परियोजना चाहिँ बाटाहरूले कति नोक्सानी गरिराखेको छ भन्ने कुरो हामीहरूको अगाडि छार्लङ्ग देखिएको चाहिँ छ। यसमा बिहान निवेक गरेर चाहिँ खाने मान्छेहरूलाई खेतीयोग्य
जमीन में निवेश कर खाने जनता लाई कति दुख पीड़ादायी भएको चाहिँ छ भन्ने कुरो यसैले चाहिँ देखाएको चाहिँ छ। यो सड़क त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। सरकारको लापरवाही, तीन तहका सरकारबीच समन्वयकारी भूमिका नहुँदा सड़क निर्माणको नाममा नेपालका अधिकांश ग्रामीण क्षेत्रमा बस्ने कृषकहरूले ठूलो क्षतिका साथ शास्ती बेहोर्नु परेको छ। कमसेकम सड़क निर्माण गर्दा मापदण्डलाई पूर्ण पालना गर्ने, बनाउँदा जसको जग्गा पर्छ जग्गा धनीसँग समन्वय गरेर काम गर्ने हो भने यस्तो अवस्था आउने नै थिएन। यसतर्फ सम्बन्धित निकायको ध्यान जान नितान्त जरुरी छ। विकासको नाममा विनाश गर्न थालियो भने त्यो विकासको कुनै अर्थ र औचित्य रहँदैन। ग्रामीण परिवेशमा जीविकोपार्जन गर्ने किसानहरू जसले खेतीयोग्य जमिनमा खेती गरेर जीविकोपार्जन गर्थे, तर खेतीयोग्य जमिनमा राम्रो मापदण्ड सहित बाटो नबनाउँदाखेरि खोलै जमिनमा जसरी खेतीयोग्य जमिनमा पसिदिँदाखेरि यो दुर्गति भएको देखिन्छ। यस्ता कार्यमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सकारात्मक सोचेर सही ढङ्गबाट काम गर्न सकेन भने यो देश कुनै पनि हालतमा विकास र उन्नतिमा छलाङ मार्न सक्दैन। त्यसका लागि सम्बन्धित निकाय सचेत भएर कार्य गर्न नितान्त जरुरी छ। क्यामेरामा खगेन्द्रका साथमा खेमराज रेग्मी, भिरकोट नगरपालिका, स्याङ्जा।